नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ मधेसी एकता समाजका संस्थापक डाक्टर रविन्द्र कुमार यादव। सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार रामचकुलजी, तपाईँ मार्फत चाहिँ म मधेसवाणीसँग अहिले जोडिराख्नु भएका र मधेसवाणी पढ्ने सुन्ने जति पनि श्रोताहरू छन्, नेपाल मधेस अथवा नेपाल बाहिर जुन नेपालीहरू हुनुहुन्छ सबैलाई चाहिँ तपाईँको कार्यक्रम मार्फत चाहिँ म नमस्कार भन्न चाहन्छु। हजुर, खास गरी मधेसी एकता समाज भने भएर जुन एउटा संस्था तपाईँहरूले खडा गर्नुभएको छ, खास गरी यो दुवैमा छ भन्ने कुराहरू छ। खास गरी के हो यो? यो मूलतः चाहिँ यो सङ्गठन चाहिँ जुन प्रवासी मधेसीहरू छन्, नेपालको तराई क्षेत्रमा बस्ने जुन मधेसी समुदायका व्यक्तिहरू अब कार्यको सिलसिलामा, रोजगारको सिलसिलामा, पढाइको सिलसिलामा अथवा भनौँ न माइग्रेसन भनौँ न, नेपालबाट चाहिँ अब नेपाल छाडेरै पनि अमेरिका युरोपमा अब गइसकेका जति पनि मधेसीहरू छन् सबैहरूको एउटा साझा संस्था हो यो मूल अहिले यो फिजिकली भनौँ न, वस्तुगत रूपमा चाहिँ अब दुबईमै यसको मतलब कार्यक्षेत्र बढिरहेको छ, तर भविष्यमा चाहिँ यो संसारको जुन पनि भूभागमा मधेसीहरू अहिले बसिराख्नु भएको छ ती क्षेत्रमा पनि विस्तार हुँदै जान्छ र नेपालमा पनि केही क्षेत्रहरूमा चाहिँ यो अहिले कार्यरत रहेको छ। अब जहाँसम्म यसको अब फिजिकल स्ट्रक्चर भन्नुहुन्छ भने अब यही भनौँ युनाइटेड अरब इमिरातमा चाहिँ यसको एउटा कमिटी छ जसलाई चाहिँ वैज्ञानिक मुकेश झाले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ भने अहिले नेपालमा चाहिँ अब एउटा एडहक किसिमको एउटा भनौँ न एउटा कमिटी छ जसलाई चाहिँ अब संयोजक डाक्टर बबी सिंह जीले चाहिँ अहिले नेतृत्व गरिराख्नु भएको छ र यसबाहेक चाहिँ अब किनभने यो नयाँ संस्था हो, यो लगभग 2 वर्ष भयो स्थापना भएको भने अब अन्य जुन मुलुकहरू छ जस्तै कतार, साउदी अरेबिया, अमेरिका, युरोप अन्य क्षेत्रमा पनि यो बिस्तारै बिस्तारै यसको प्रसार चाहिँ हुँदै जानेछ र यसको मूल उद्देश्य चाहिँ भन्नुहुन्छ भने नेपाल छाडेर अब विदेशमा चाहिँ बसोबास गरिरहेका जति पनि मधेसीहरू छन् उनीहरूको बिचमा चाहिँ सांस्कृतिक, धार्मिक, भाषागत किसिमको एउटा भाइचारा चाहिँ विकास गर्नु। तपाईँलाई थाहा नै छ मधेसमा चाहिँ अब मधेसीहरू विभिन्न किसिमले चाहिँ अब एकतामा पनि अनेकता छ होइन, भाषागत किसिमका अब अनेकताहरू छन् भने अब त्यस्तै धार्मिक किसिमका पनि अनेकताहरू छन्, राजनीतिक हिसाबले पनि अब मधेसीहरू अब विभिन्न विचारधारामा चाहिँ विभाजित छ भने अब एकतामा अनेकता छ भने कहिलेकाहीँ अब अनेकतामै पनि विवाद पनि आउन सक्छ होइन, मनमुटाव पनि हुन्छ विभिन्न भाषा, धर्म, जाति अथवा राजनीतिको आधारमा भनेपछि हाम्रो प्रयास चाहिँ के छ भने यो जुन विभाजनका बिन्दुहरू जुन छ होइन त्यसलाई चाहिँ नजरअन्दाज गर्दै त्यसलाई चाहिँ अब एकताका चाहिँ बिन्दुहरू के हुनसक्छ मधेसीहरू बिचमा त्यसमा चाहिँ जोड दिएर मधेसीहरू बिच चाहिँ संसारभरि नै एउटा एकताको भाव चाहिँ प्रवाह गर्ने र नेपालमा बसिरहेको मधेसीहरू बिचमा चाहिँ अब यो संस्थाले चाहिँ यो एकता जुन अब संसारभरिका मधेसीहरूको बिचमा एउटा एकता स्थापित गरेर चाहिँ अब कसरी अब नेपालमा बस्ने मधेसीहरूलाई चाहिँ अब एउटा उनीहरूको जीवन स्तरमा एउटा पोजिटिभ भनौँ न सकारात्मक चाहिँ योगदान कसरी दिन सकिन्छ त्यसमा त्यो सोच लिएर चाहिँ यो सङ्गठन चाहिँ अगाडि बढेको छ। यसमा चाहिँ कोही वैज्ञानिक त कोही भनौँ अब डाक्टर, कोही इन्जिनियर, कोही अब साहित्यकार, कोही पत्रकार, यसरी विभिन्न व्यक्तिहरू अहिले जोडिसक्नु भएको छ र यो चाहिँ अब यो संस्थाप्रति आकर्षण पनि छ किनभने यो विशुद्ध चाहिँ गैर राजनीतिक संस्था हो। यसमा चाहिँ अब कुनै पनि अब आमतौरमा देखिएको छ यस्ता खालि प्रवासी सङ्गठनहरू पहिला पनि खुले होइन भने अब कुनै न कुनै राजनीतिक दलको पात्री सङ्गठन जस्तो चाहिँ व्यवहारमा अब देखिए होइन भने अब कुनै कुनैको चाहिँ अब धार्मिक बायस, जातिगत बायस होइन यस्ता किसिमका चाहिँ अब आग्रह पूर्वाग्रह लिएर चाहिँ संस्थाहरू चाहिँ अब सञ्चालित थिए होइन। त्यो भएर चाहिँ एउटा यस्तो संस्था चाहिँ जुन मधेसीहरूको बिचमा जति पनि विभाजनका बिन्दुहरू छन् होइन त्यसलाई चाहिँ थाती राख्दै होइन अब कसरी एक ठाउँमा ल्याउन सकिन्छ त्यो भाव चाहिँ प्रवाह गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ राजनीतिक रूपमा चाहिँ अब यो संस्थाको चाहिँ कुनै राजनीतिक चाहिँ पार्टीसँग आबद्ध हुनु भएन होइन, त्यो चाहिँ हामीले फिल गऱ्यौँ। त्यस्तै कुनै अब धार्मिक अथवा जातिगत बायस्ड हुनु भएन, त्यो किसिमको एउटा संस्थाको चाहिँ आवश्यकता हामीले महसुस गऱ्यौँ र त्यो खडा गऱ्यौँ र यसको चाहिँ अब चरित्र पनि अब त्यही हिसाबले छ र त्यो कारण चाहिँ यो संस्थाप्रति एक किसिमको आकर्षण पनि छ। हजुर, जसरी कुनै पनि सङ्गठन संस्था अथवा जुन अब
एउटा नयाँ सङ्गठन जुन जन्म लिन्छ त्यसको एउटा कुनै खास एउटा उद्देश्य अथवा कुनै परिघटनाबाट सिर्जित हुन्छ। खास गरी तपाईँहरूको यो किन महसुस गर्नुभयो कि यो 2 वर्ष अगाडि जसरी अब गठन भएको यो गर्नुभयो? खास गरी कुनै यस्तो परिघटना थियो अथवा किन आवश्यकता महसुस भयो कि यो एउटा चाहिन्छ? अब व्यक्तिगत रूपमा यदि अब मेरो बारेमा अब थाहा नै होला होइन। म प्रवासी जीवन चाहिँ करिब 9 वर्षदेखि बिताइरहेको छु होइन। र अब प्रवासमा गएपछि मध्यपूर्वमा गएपछि मैले चाहिँ कुनै मधेसी सङ्गठन चाहिँ त्यहाँ पाइनँ होइन। अब जस्तै अब दुबईमै होइन, अब विभिन्न जात जातिका संस्थाहरू थिए, राई समाज होइन, तामाङ समाज, पोखरेली समाज होइन, अब त्यस्तै भनौँ पर्वतेली समाज, झापाली समाज, गैरावासी नेपाली सङ्घ त भइ नै हाल्यो होइन। यसरी अब नेपालमै अब जुन अब पहाडी मूलका साथीहरूलाई केन्द्रित गर्ने किसिमका विभिन्न सङ्घ संस्थाहरू संसारभरि पहिलादेखि नै स्थापित छन् र मजबुत थियो। तर कुनै पनि मधेसी संस्था चाहिँ पेपरमा भए पनि होइन, उसमा चाहिँ के अरे भौतिक रूपमा चाहिँ त्यहाँ के अरे थिएन, भौतिक रूपमा चाहिँ थिएन। त्यो हिसाबले चाहिँ हामीले मधेसीहरूलाई सङ्गठित गर्न प्रयास गऱ्यौँ त्यहाँ होइन। किन सङ्गठित गर्न आवश्यकता पर्यो त भने विभिन्न किसिमका समस्याहरूमा मधेसीहरू परिरहेको छन् त्यहाँ होइन, प्रवासी जीवनमा, मजदुरी जीवनमा, श्रमको जीवनमा। त्यस्तै चाहिँ अब प्रवासमा रहेर पनि आफ्नो चाडपर्व संस्कृति होइन बिर्सनु भएन। त्यसको अवसर त पाउनु पर्यो, एउटा चाहिँ भेटघाटको अवसर जहाँ चाहिँ जुन हाम्रो सांस्कृतिक जुन अब रीतिरिवाजहरू छ एकसाथ बसेर मिलाउन सक्ने अब त्यो किसिमको एउटा स्टेज प्लेटफर्म चाहियो होइन। अब त्यस्तै चाहिँ अब मधेसको इतिहास के हो त होइन, मधेसका समस्याहरू के छन् त, मधेसको समस्याहरूलाई चाहिँ कसरी हामीले मतलब त्यो समस्याहरूलाई समाधान गर्न प्रवासीहरूले कसरी योगदान दिन सक्छ त, मधेसका समस्याहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ स्थापित कसरी गर्ने त, ती मुद्दाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जुन प्लेटफर्महरूमा होइन उठाउनु पनि आवश्यकता थियो। त्यो किसिमले एउटा चाहिँ अब सङ्गठनको आवश्यकता थियो। त्यो बुझेर चाहिँ हामीले अब मधेसीहरूलाई सङ्गठित गर्दै गयौँ। विभिन्न लेबर क्याम्पहरूमा चाहिँ अब के अरे गएर चाहिँ यो किसिमको भावना जागृत गर्यो, सङ्गठनमै शक्ति छ भन्ने किसिमको भावना जागृत गर्यो र त्यही हिसाबले एउटा बलियो सङ्गठन निर्माण पनि भयो होइन। हामीले त्यति बेला त्यसको नाम चाहिँ मधेसी समाज भनेर राख्यौँ होइन। कालान्तरमा गएर चाहिँ अब किनभने अब त्यति बेला कुनै न कुनै हिसाबले डाक्टर सिके राउतप्रति एउटा सफ्ट कर्नर थियो मेरो होइन। त्यो हिसाबले चाहिँ अब हामी चाहिँ अब एउटा कमजोरी रह्यो त्यो बेला होइन। त्यो सङ्गठन चाहिँ अब गैरावासी मधेसी सङ्घमै हामी त्यसलाई चाहिँ समाहित गर्न पुग्यो त्यो मधेसी समाजलाई होइन। किनभने त्यति बेलासम्म गैरावासी मधेसी सङ्घ चाहिँ एउटा विशुद्ध गैर-राजनीतिक संस्था थियो र संसारभरिको मधेसीहरूलाई जसरी अहिले मधेसी एकता समाज हामी भनिरहेछौँ होइन, त्यही किसिमले चाहिँ उनीहरू चाहिँ सङ्गठित गर्दै अब प्रयास गरिरहेको थियो। र म त्यो सङ्गठनको अन्तर्राष्ट्रिय महासचिव पनि थिएँ र त्यो सङ्गठनलाई प्रतिनिधित्व गर्दै म त्यति बेला संयुक्त राष्ट्र सङ्घमा गएर जुन त्यसको माइनोरिटी फोरम छ 2018मा मैले मधेसको समस्याहरू उठाएँ पनि होइन। जुन अब यहाँहरूलाई थाहा नै होला, जुन कि अब कुनै टाइममा गएर चाहिँ त्यो वक्तव्य अथवा त्यो जुन मेरो स्पिच थियो होइन, विवादको एउटा विषय पनि भयो नेपालमा होइन। भनेपछि अब त्यसरी चाहिँ हामी संसारभरि चाहिँ मधेसीहरूलाई एकत्रित गर्ने प्रयासमा लागेका थियो। आफ्नो पेसा त छँदै थियो, पेसामा सक्रिय थियो, पेसाबाट बचेको समय, श्रम, अर्थ होइन हरेक किसिमले चाहिँ योगदान गर्दै आइरहेको थियो भने अब तर अचानक के भयो भने कुनै एउटा कालान्तरमा एउटा बिन्दुमा आएर चाहिँ डाक्टर राउत जुन मेरो मित्र पनि हुनुहुन्छ उहाँले चाहिँ एउटा राजनीतिक दल खोल्नुभयो। उहाँलाई धेरै धेरै शुभकामना छ त्यसको लागि। र गैरावासीय मधेसी सङ्घ चाहिँ अब त्यो राजनीतिक दलको चाहिँ भातृ सङ्गठन हुन पुग्यो। हाम्रो जुन परिकल्पना त कुनै पनि राजनीतिक सङ्गठनको भातृ सङ्गठन हुनु थिएन, किनभने मधेसका जति पनि शक्तिहरू छ सबै मित्र शक्ति हुन् होइन। सबैसँग हामी समदूरीमा बस्न चाहन्छौँ। व्यक्तिगत रूपमा हाम्रो सङ्गठनमा लागेको कोही पनि व्यक्ति राजनीति गर्न स्वतन्त्र छ, कुनै पनि राजनीतिक पार्टीमा लाग्न सक्छ, पद लिन सक्छ। तर यो सङ्गठनभित्र आइसकेपछि त्यो छाता मुनि बसेपछि उनीहरूले जुन पनि राजनीतिक दलको चाहिँ कोट लाउनु भएको छ त्यो चाहिँ फुकालेरै यो सङ्गठनमा आउनु पर्यो र मधेसीको हकितको कुरा गर्नु पर्यो। त्यति बेला यो दल राम्रो त्यो दल नराम्रो होइन कि सबै दलसँग हामी समदूरीमा छौँ। सबै दल जति पनि मधेस केन्द्रित दलहरू छ
होइन। उनीहरूप्रति हाम्रो सहानुभूति छ र नैतिक समर्थन छ र तर यो संस्था चाहिँ मतलब मधेसको एउटा प्रवासीको जुन सङ्गठन छ त्यो चाहिँ विशुद्ध रूपमा चाहिँ गैर राजनीतिक हुनुपर्छ भन्ने चाहिँ हाम्रो परिकल्पना सुरुदेखि नै थियो होइन। र त्यो परिकल्पनामा क्रमभङ्ग भएपछि चाहिँ एउटा छुट्टै चाहिँ अब शक्तिको चाहिँ आवश्यकता रह्यो र हामीले गठन गऱ्यौँ होइन। र अब यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो सङ्गठनको अब परिकल्पना जुन बेस छ, फाउन्डेसन छ होइन, त्योदेखि नै चाहिँ यो चाहिँ कुनै पनि राजनीतिक दलमा यसको आबद्धता छैन र यसमा कुनै पनि राजनीतिक दलमा लागेको व्यक्तिहरू चाहे मधेस केन्द्रित दल मात्र होइन कि कोही पनि मधेसी, चाहे त्यो राष्ट्रिय दलहरू जुन छ होइन त्योसँग सम्बन्धित हो उनीहरू पनि जोड्न सक्छन् होइन। किनभने यो चाहिँ विशुद्ध मधेसको मुद्दा उठाउने एउटा प्लेटफर्म हो। तर कुनै खास पार्टीको एउटा भातृ सङ्गठनको रूपमा अगाडि बढ्ने यो चाहिँ त्यसमा चाहिँ तपाईँलाई पूर्ण रूपमा म विश्वास दिलाउन चाहन्छु होइन। किनभने मेरै नातागोता होइन परिवारमा अब विभिन्न व्यक्तिहरू छन्, कोही कुन दलमा छ होइन, कोही कुन दलमा छ होइन, विभिन्न दलमा मेरै परिवारभित्रका मान्छेहरू छन् होइन। र अब तर यो जुन छ संस्था आफैमा चाहिँ संस्थाको स्वरूप चाहिँ विशुद्ध चाहिँ गैर राजनीतिक रहनेछ र छ पनि। तर व्यक्ति चाहिँ कुनै पनि राजनीतिक दलको व्यक्ति यसमा सदस्यता लिन सक्छ, जोड्न सक्छ र मधेसप्रति आफूले के योगदान दिन सक्छ उसले अब त्यो दिन सक्छ यसमा आएर। त्यसको लागि चाहिँ सबैको लागि चाहिँ यो प्रवेशद्वार चाहिँ खुल्ला छ यो संस्थाको। भनेपछि खास गरी तपाईँ यो गैर आवासीय मधेसी सङ्घबाट फुटेर यो गठन भएको भन्न मिल्छ? होइन होइन, त्यो फुटेर हामीले कुनै फुट्या होइन होइन। कुनै पनि अब त्यो चाहिँ एउटा राजनीतिक दलको भातृ सङ्गठन भइसकेपछि हामी स्वतः अब अलग भयो होइन। र अब यसमा जुन अब जोडिएका व्यक्तिहरू छ तिनीहरू अधिकांश अब कहिले पनि अब गैर आवासीय मधेसी सङ्घमा उनीहरूको संलग्नता नै थिएन। केही व्यक्तिहरूको होला, तर अब धेरै नयाँ व्यक्तिहरू छन् होइन जो कि विशुद्ध गैर राजनीतिक रूपमा चाहिँ मधेसको भनौँ न मा मधेस भन्छ नि, जननी मधेस होइन, मधेस आमाप्रति चाहिँ समर्पित होइन, मधेस आमा प्रति चाहिँ अब के योगदान दिन सक्छौँ भन्ने भावनाले जुन ओतप्रोत युवाहरू छन् होइन उनीहरू नै जुडिरहेछन्। हजुर, जस्तै तपाईँले भन्नुभयो कि खास गरी डाक्टर सिके राउतले गैर आवासीय मधेसी सङ्घ जुन एउटा विशुद्ध कुनै राजनीतिक दलको संस्था थिएन, उहाँले पार्टी गठन गरिसकेपछि तपाईँहरू त्यहाँबाट छुटिनुभयो, अलग हुनुभयो। खास गरी त्यो पार्टी गठन मात्रै एउटा कारण थियो कि अन्य कुनै कारण, उहाँले मुद्दा छोड्नु भएको पनि कारण थियो, के थियो कारणहरू? अब हेर्नुहोस्, मुद्दा छाड्नु त्यो त अब स्वतन्त्र मधेस गठबन्धनसँग सम्बन्धित कुरा हो। त्यो त अब गैर आवासीय मधेसी सङ्घसँग सम्बन्धित कुरा भएन होइन। गैर आवासीय मधेसी सङ्घको त त्यो एजेन्डा थिएन नि। गैर आवासीय मधेसी सङ्घको त सपोर्ट थियो नि। अब त्यो त मेरो व्यक्तिगत चिज हो होइन। मेरो व्यक्तिगत रूपमा चाहिँ अब डाक्टर सिके राउतको जुन अरू एजेन्डाहरूमा पनि सहयोग रहेको थियो होला होइन। तर जुन संस्था थियो, संस्था त विशुद्ध रूपमा मधेसीहरूप्रति संस्थापक त उहाँ नै हुनुहुन्थ्यो। उहाँ जति बेला संस्थापक हुनुहुन्थ्यो त्यति बेला उहाँ चाहिँ के अरे स्वतन्त्र मधेस सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो। त्यति बेला त्यसको स्थापना भइसकेको थिएन, त्यसपछि भयो होइन स्वतन्त्र मधेस सङ्गठन गठबन्धनको स्थापना। र त्यति बेला चाहिँ उहाँ गैर आवासीय मधेसी सङ्घको संयोजक हुनुहुन्थेन। त्यति बेला चाहिँ वसन्तजी चाहिँ हुनुहुन्थ्यो भनौँ न, गैर आवासीय मधेसी सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष। हामी जति बेला गैर आवासीय मधेसी सङ्घमा थियो, उहाँ चाहिँ अब राजनीतिक यात्रा चाहिँ सुरु गरिसक्नु भएको थियो। त्यति बेलासम्ममा उहाँ चाहिँ गैर आवासीय मधेसी सङ्घमा हुनुहुन्थेन। हजुर, भनेपछि मेन कारण त्यहाँबाट मधेसी गैर आवासीय मधेसी सङ्घसँग छुटिनुको कारण एउटा मात्रै, त्यो एउटा पार्टीको भातृ सङ्गठन भयो, त्यो मात्रै कारण हो। अब हेर्नुहोस्, प्रवासमा यदि जस्तै मधेसीहरू छन् भने विभिन्न समस्या हुनसक्छ होइन मान्छेलाई। अब त्यहाँ पनि अब पार्टीगत हिसाबले अब जस्तै अब सामान्य एउटा कुरा अब हेरौँ न होइन, कोही मान्छेलाई जुन नेपालको कल्चर छ, नेपालको सिस्टम छ होइन, यहाँ अब काठमाडौँमा कुनै मान्छेलाई समस्या पऱ्यो भने अब के गर्छ त होइन, गाउँमा गएर अब कुन सरकारको दल छ, कुन दलको सरकार छ, अब त्यो गाउँमा त्यो पार्टीको एउटा चिठी लेखाएर ल्याउँछ होइन। र अब त्यो अब भनौँ न अब सर्वे गराउनु छ कि कसलाई के गराउनु छ होइन, त्यही कल्चर छ नि नेपालको, तपाईँले त देख्नु नै भएको छ होइन। भने अब प्रदेशमा गएर पनि अब यो कल्चर अब जारी राख्यो भने त राम्रो चिज होइन नि होइन। प्रदेशमा मान्छे अब आर्थिक रूपले स्वतन्त्र छ, आफ्नै कमाएर खाइरहेछ, कुनै राजनीतिक दलसँग आबद्ध हुनु आवश्यकता छैन नि। प्रवासी जीवनको मान्छेलाई आवश्यकता छैन। यहाँ होला अब विभिन्न समस्याहरू छ गाउँ स्तरमा, अब कुनै राजनीतिक दलको छातामुनि बसेन भने हुनसक्छ अब कुनै अब अन्याय नै होला मान्छेको उपर होइन। अब
कुनै अवसरको- किसिमको असुरक्षाको भावना पनि रहला, अवसरको लागि पनि हुन्छ। अवसरको लागि पनि होला, विभिन्न कारणले यहाँ चाहिँ अब जरुरी छ। प्रवासी जीवनमा आर्थिक रूपमा त अब नेपालको राजनीतिक पार्टीहरूले उसको प्रवासी जीवन, उसको अर्थतन्त्रमा प्रभाव पार्न सक्ने कुनै ठाउँ नै छैन होइन। त्यहाँ चाहिँ अब राजनीतिक शक्तिहरूको, राजनीतिक दलको आधारमा सङ्गठित हुनुपर्ने कुनै आवश्यकतै छैन होइन। अब त्यो भयो भने यस्तै कल्चरको विकास हुन्छ नि। भोलि अब त्यहाँ कसैलाई केही समस्या पऱ्यो भने यहाँ कुनै राजनीतिक दलको चिठी बोकेर अब त्यहाँ चाहिँ जानु पऱ्यो होइन, ल म यो फलाना राजनीतिक दलमा अब छु, ल मलाई सहयोग चाहियो भन्ने किसिमको त्यो कल्चर त तोड्नु पऱ्यो नि होइन। पढे लेखेको युवाहरूले पनि त्यो कल्चर तोड्न सकेन भने त होइन अब कसले गर्छ। आर्थिक रूपले स्वतन्त्र होइन आत्मनिर्भर व्यक्तिहरूले पनि त्यो कल्चर तोड्न योगदान दिएन भने त अब कसले दिन्छ होइन। हजुर, खास गरी यो जुन मधेसी एकता समाज जुन दुबईमा यसको जुन समिति छ, खास गरी त्यहाँ के कस्ता समस्याहरू देख्नुहुन्छ मधेसी युवाहरू, जुन कतिपय समस्याहरू यो मधेसी एकता समाजले युवाहरूलाई अब जुन किसिमका समस्याहरू आउँछन् त्यस्ताको कतिपयको सहयोग गरेको पनि देखिन्छ सामाजिक सञ्जालमा। के कस्ता समस्याहरू मुख्य गरी आउँछन् त? अब हेर्नुहोस्, अब वैदेशिक रोजगारमा अब रोजगारसँग सम्बन्धित अब समस्याहरू भयो होइन। अब त्यो अब आम रूपमा अब थाहा नै छ तपाईँलाई होइन, नेपालमा अब बेरोजगारीको भयङ्कर विकराल समस्या छ र त्यसमा पनि अब कोरोना कालमा अब कल कारखानाहरू बन्द भए होइन, आर्थिक रूपले अब ठुलो सङ्कट आयो। नेपालमा मात्र आएन, अन्तर्राष्ट्रिय रूपमा आयो, प्रदेशमा पनि अब कल कारखानाहरू बन्द भए होइन। अब यो समयमा अब यहाँ चाहिँ भनौँ न अब पहिलादेखि वैदेशिक रोजगारको व्यापार चलाइराखेका जुन सञ्जाल थियो होइन, त्यो सञ्जाल अन्तर्गतका अब दलालहरू भनौँ अथवा एजेन्टहरू भनौँ, गाउँ स्तरमा जो सक्रिय थिए होइन, अब त्यहाँ त काम छैन अहिले। त्यहाँ त रोजगारको स्थिति पुरै संसार प्रभावित भयो नि होइन कोरोनाले गर्दा। त त्यहाँ पनि अब रोजगारको स्थिति न्यून छ अहिले। अनि अब त्यही पनि यहाँ चाहिँ मान्छेहरूलाई फसाएर होइन, मान्छेहरूलाई चाहिँ अब भिजिट भिजा भन्छ। भिजिट भिजा भनेको त अब के हो भने मूलत चाहिँ अब घुम्न जानलाई टुरिस्ट भिजा हो नि। टुरिस्ट भिजा भनेको त कोही मान्छे अब कुनै देश विदेश घुम्न जान्छ आफ्नो पैसा खर्च गरेर होइन, त्यो त रोजगारको भिजा होइन नि। रोजगार भिजामा नलगेर एजेन्टहरूले चाहिँ टुरिस्ट भिजामा चाहिँ अब प्रदेश पठाउँछ होइन, प्रदेश पठाउँछ। प्रदेशमा अब पुगिसकेपछि त ऊ त टुरिस्ट आएको, उसँग न जब छ, न बस्ने ठाउँ छ, न केही छ होइन। अब ऊ त अलपत्र पुग्छ होइन। अब जस्तै केही पैसा लगेर गएको छ, केही दिनपछि चाहिँ अलपत्र पुग्छ, उसलाई लग्ने मान्छे भाग्छ, बेपत्ता हुन्छ। यसरी हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरू अल्पत्र छ त्यहाँ होइन। त्यसले गर्दा चाहिँ सबभन्दा अहिले विकराल समस्या त्यही नै हो। उनीहरूसँग न त मेडिकल इन्सुरेन्स हुन्छ, न हेल्थ इन्सुरेन्स हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब यसलाई चाहिँ कन्ट्रोल गर्न धेरै जरुरी छ होइन। भिजिट भिजामा चाहिँ अब काम गर्न जुन मान्छे जान्छ यसको लागि जनचेतना जरुरी छ। तपाईँहरू जस्तो जुन मधेस केन्द्रित मिडिया हाउसहरू छ तपाईँहरूले चाहिँ मधेसमा चाहिँ मेसेज यो प्रवाह गर्न सक्नु पर्यो कि भिजिट भिजामा चाहिँ काम खोज्न के अरे काम गर्न जानु भएन होइन। केमा जानु पर्यो त? श्रम भिजामा होइन, लेबर भिजामा, वर्क पर्मिट लिएर। त्यो भनेको कस्तो हुन्छ भने जस्तै अब त्यहाँ जुन फ्याक्ट्री छ त्यसमा चाहिँ नेपाली दूतावासको मान्छे गएर भिजिट गर्छ, सहीमा त्यो कम्पनी त्यहाँ एक्जिस्ट गर्छ कि गर्दैन, उसले त्यहाँको सबै मापदण्ड पुरा गरेका छ कि छैन, त्यो गरेर उसले सही छाप लाएपछि बल्ल चाहिँ के अरे वर्क पर्मिट प्रमाणित हुन्छ होइन। त्यसपछि यदि गयो भने उसको अब सुरक्षाको जिम्मा चाहिँ भनौँ न केही हदसम्म नेपाली सरकारले पनि लिएको हुन्छ। त्यसले गर्दा जब पनि विदेश जानु छ काम गर्न भने श्रमिकले भनौँ न, श्रमिकले चाहिँ भिजिट भिजामा जानु भएन। श्रमिक वर्गले चाहिँ जहिले पनि के अरे वर्क पर्मिट लिएर जुन अब श्रम भिजा छ श्रम भिजामै जानु पर्यो। अब धेरै पढा लेखा मान्छे, आर्थिक रूपले सम्पन्न मान्छे चाहिँ टुरिस्ट भिजामा जान सक्छ होइन। त्यहाँ गएर चाहिँ अब उसले आफै काम खोज्न सक्छ, देश विदेश घुमिसकेका मान्छे हो होइन, उसको अब छुट्टै कुरा हो। तर आम रूपमा अब श्रमिकहरू जुन छ त्यो चाहिँ अब के अरे यही माध्यमबाट भनौँ न वर्क पर्मिटकै माध्यमबाट जानु नै सही हो होइन। हुन त यो पनि एउटा मतलब दलाली प्रथालाई प्रोत्साहन दिने सिस्टम नै हो भनौँ न। तर अब अहिलेसम्म जे सिस्टम छ त्यो मध्ये सबभन्दा सुरक्षित सिस्टम चाहिँ अब यही नै हो जुन आम रूपमा जुन श्रमिकहरू छ होइन, मजदुरी गर्ने श्रमिकहरूको लागि सबभन्दा सुरक्षित माध्यम चाहिँ वर्क पर्मिटमै जानु नै हो। हजुर, अब हामी अन्त्यतिर छौँ। खास गरी मधेसी एकता समाज अब जुन वैदेशिक रोजगारका लागि जाने जुन युवाहरू हुन्छन् त्यसलाई के सुझावहरू दिन चाहनुहुन्छ? अब सबभन्दा पहिला त अब यो पहिलो सुझाव त यही नै भयो कि अब तपाईँहरू चाहिँ वर्क पर्मिट लिएर मात्र आउनुहोस्। कोही पनि भिजिट भिजामा जति पनि तपाईँको आफन्त नै, किनभने प्रायः जसो केसमा हामीले के पायो भने नातागोताकै मान्छेले चाहिँ मान्छेलाई ठग्या छ होइन।
अनि जतिसुकै नातागोताको मान्छेले नै तपाईँलाई एस्योरेन्स दिए पनि तपाईँ चाहिँ टुरिस्ट भिजामा चाहिँ भिजिट भिजामा चाहिँ काम खोज्न जानु भएन होइन। जहिले पनि वर्क पर्मिट लिएर जानु पर्यो पहिलो कुरा। जानु अगाडि चाहिँ अब त्यो तलब कति हो त्यो सबै कागज हेरेर जुन लेबर पर्मिट त्यहाँबाट आएको छ पढेर आफ्नो अधिकार के हो अनि मात्र जानु पर्यो होइन। अब यतिकै जाँदा चाहिँ अब के अरे अब काम गर्न गाह्रै छ विदेशमा होइन, सजिलो छैन, काम गर्न गाह्रो छ, घाममा पनि काम गर्न सक्ने हुनुपर्छ होइन। अब ठिकैठाक पढे लेखेका केटाहरू त्यहाँ पुग्छन् होइन, र अब काम गर्न सक्दैनन्, केही दिनमा घर फर्किन चाहन्छ। कम्पनीले त्यत्रो लगानी गरिसकेका छ उनीहरूमाथि, भिजा लाउने ठुलो खर्च लाग्छ, उसलाई मगाउन त्यति खर्च लागेको हुन्छ, उसले त तुरन्त पठाउन मान्दैन, कमसेकम 6 महिना वर्षभरि काम गरोस् भन्ने चाहन्छ। त्यो भएर बुझेर राम्ररी जानु पर्यो, कुन काममा चाहिँ जाँदै हुनुहुन्छ बुझेर त्यो गर्न सक्छु कि सक्दिनँ आफूले होइन, राम्ररी बुझेर अनि मात्र चाहिँ काम गर्न जानु पर्यो। हजुर, मानौँ कोही अब त्यस्तो समस्यामा पऱ्यो अनि तिनीहरूलाई सहयोग खाँचो पऱ्यो भने मधेसी एकता समाजसँग कसरी सँग कसरी सम्पर्क? अब हाम्रो चाहिँ फेसबुक पेज छ मधेसी एकता समाजको, त्यसमा मेसेज गऱ्यो भने चाहिँ अब जुन अब एडमिनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सम्पर्क अवश्य पनि गर्नुहुन्छ होइन। र हाम्रो सीमित साधन स्रोत जे छ होइन, अब त्योबाट हामी मद्दत गर्न हमेसा तत्पर रहन्छौँ, जे सीमित साधन स्रोत छ त्यो आधारले होइन। अब जुन अब जतिपय अब कानुनी जटिलताहरू छ त्यो पुरा गर्न सजिलो हुन्छ। अब आर्थिक चाहिँ अब जे हाम्रो अब सीमित साधन स्रोत छ त्यो हिसाबले मात्र गर्न सकिन्छ होइन। तर अब भनौँ न अब कसैलाई अब एम्बेसीबाट कुनै पत्रको आवश्यकता छ भनौँ, त्यो किसिमका सहयोगहरू त अब सजिलै दिन सकिन्छ भने अब आर्थिक चाहिँ अब कहिलेकाहीँ अब चन्दा हामी चाहिँ इस्यु बेस आधारमा चाहिँ चन्दा जम्मा पारेर हामी मद्दत गर्ने गर्छौँ। पहिला पनि हामीले गरेका छौँ होइन। सन् 2016को जुन तेस्रो मधेस आन्दोलन थियो त्यति बेला जुन शहीद परिवारहरूलाई हामीले सहयोग गरेकै हो होइन। त्यस बेला बाढीको बेला, आगलागीको बेला अथवा विभिन्न यस्ता समयमा पनि प्राकृतिक विपत्तिमा पनि हामीले सहयोग गरि नै राखेका थियौँ होइन। र राजनीतिक उसमा आन्दोलनहरूको बेला पनि हामीले सहयोग गरेका छौँ पहिला पनि र गरि नै राख्छौँ होइन। हजुर, फर्स्ट हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। तपाईँलाई अब एक त बधाई छ होइन, तपाईँ चाहिँ मधेसवाणीको अब प्रधान सम्पादक केही महिनादेखि चलाइराख्नु भएको छ होइन। तपाईँलाई बधाई शुभकामना छ। मधेसवाणी सधैँ अब मधेसप्रति चाहिँ एउटा सफ्ट गरेर राख्ने मिडिया हाउसको रूपमा रहेको छ। मधेसवाणी फलोस् फुलोस् राम्रो गरोस् भन्ने मेरो शुभकामना र तपाईँको मार्फतबाट अहिले जति पनि सुनिराख्नु भएको छ श्रोताहरू सबैलाई मेरो अभिवादन, नमस्कार, जय मधेस भन्न चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो मधेसी एकता समाजका संस्थापक डाक्टर रविन्द्र कुमार यादव।